समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणबाट एकै दिन 11 जनाले ज्यान गुमाए। मृतकको संख्या 175 पुग्यो। वृद्ध जनसंख्यामा मृत्युदर उच्च। भदौ लागे यताका हरेक दिन काठमाडौँमा सर्वाधिक संक्रमण। आज मात्रै 301 जनामा भाइरस पुष्टि। उपत्यकाको निषेधाज्ञा एक साता लम्बियो। महामारी र निषेधाज्ञाका बीच शेयर बजारमा उत्साह कायमै। आज 2 अर्ब 65 करोडको कारोबार। अनलाइनमै किनबेच गर्ने 50,000 बढे। युरोपमा 6 महिनादेखि बन्द विद्यालय खोल्ने तयारी। पठन पाठनमा अपनाउनु पर्ने सावधानीबारे पूर्वाभ्यास सुरु। र फुटबल सुपरस्टार लियोनल मेसीले बार्सिलोना छाड्ने पक्का। सम्झौता अवधि कटौती गरी जतिसक्दो चाँडो बिदा दिन क्लबसँग आग्रह। पछिल्लो 24 घण्टामा 885 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। संक्रमणका कारण 11 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमितको संख्या 34,418 पुगेको छ भने 175 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार महोत्तरीमा 3, बारा र कैलालीमा 2-2 जनाको मृत्यु भएको छ। बाँके, काठमाडौँ, मोरङ र भक्तपुरमा 1-1 जनाको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा एकै दिन सबैभन्दा धेरै 301 जना संक्रमित थपिएका छन्। संक्रमण दिनदिनै थपिँदा शय्या अभाव हुन थालेपछि मन्त्रालयले लक्षण नदेखिएका तर अस्पतालमा भर्ना भएकालाई 14 दिनपछि बिना परीक्षण अनिवार्य डिस्चार्ज गर्न निर्देशन दिएको छ। 29 को पत्र मार्फत कोभिड-19 का एसिम्प्टोमेटिक र माइल्ड केस बिरामीहरूको 10 दिनमा आरटी-पीसीआर गरी डिस्चार्ज गर्नुहुन र यदि पोजिटिभ आएमा 14 दिनपछि टेस्ट नगरी 10 दिनको दिन पोजिटिभ आयो भने अर्को 4 दिन राख्ने र 14 दिनपछि टेस्ट नगरी डिस्चार्ज गर्ने व्यवस्था मिलाउनुको लागि परिपत्र गरिएकोमा सो पत्रलाई पुनः स्मरण गराउँदै 14 दिनभन्दा बढी एसिम्प्टोमेटिक र माइल्ड केसका बिरामीहरू अस्पतालमा नराख्न तहाँ स्थित सम्पूर्ण कोभिड अस्पतालहरूलाई जानकारी गराइदिनु हुन अनुरोध छ। मन्त्रालयको तथ्याङ्कले पछिल्लो समय पीसीआर परीक्षणको दायरा बढाएसँगै संक्रमित पनि ठूलो संख्यामा देखिन थालेको हो। पछिल्लो 24 घण्टामा 13,253 जनामा परीक्षण गरिएको छ। परीक्षणपछि काठमाडौँ जिल्लामा मात्रै 230 जना बिरामी थपिएका छन्। ललितपुरमा 47 र भक्तपुरमा 24 जनामा भाइरस पुष्टि भएको छ। यसै गरी सर्लाहीमा 120, सुनसरीमा 55, धनुषामा 43, चितवनमा 42, बारामा 24, लमजुङमा 23, प्युठानमा 22, महोत्तरी र मकवानपुरमा 18 र झापा र दाङमा 16 जना थपिएका छन्। जनघनत्व अत्यधिक भएको संघीय राजधानी काठमाडौँ अहिले कोरोना संक्रमणको केन्द्र जस्तै बनेको छ। भदौ लागेपछि देशभरमा सबैभन्दा बढी संक्रमण देखिने जिल्ला पनि काठमाडौँ बनेको छ। समुदाय स्तरमै संक्रमण फैलिँदा त्यहाँको स्थिति अझै बिग्रिन सक्ने देखिएको छ। चीनको वुहानबाट आएका एक विद्यार्थीमा पहिलो संक्रमण गत माघ 9 मै देखिए पनि त्यसपछि अर्का संक्रमित चैत 9 गते मात्रै भेटिएका थिए। काठमाडौँमा तेस्रो संक्रमित वैशाख 2 र अर्को वैशाख 30 गते फेला परे। जेठदेखि यो संख्या 1-2 गरेर बढ्दै गयो। असार अन्तिममा पुग्दा उपत्यकामा दैनिक जसो दोहोरो अङ्कमा बिरामी थपिए। साउनको 23 गते तेह्रो अङ्कमा वृद्धि देखियो र उपत्यकामा एकै दिन 106 जना संक्रमित भेटिए। भदौ लागे यता लगातार काठमाडौँ सर्वाधिक संक्रमण देखिने जिल्ला बनेको छ। जस्तो कि भदौ 1 गते काठमाडौँमा मात्रै 139 जनामा भाइरस पुष्टि भएको थियो भने सिङ्गो उपत्यकाभर 168 जनामा यो रोग देखियो। त्यस यता काठमाडौँ पहिलोबाट दोस्रोमा झरेको छैन। काठमाडौँ मात्र होइन, उपत्यकाका 3 जिल्लामा संक्रमण फैलावट आक्रामक बनेको छ। बुधबार त काठमाडौँमा मात्रै 230 थपिँदा उपत्यकाका अरू 2 जिल्लामा समेत गरी 301 जनामा भाइरस देखिएको छ। उपत्यकामा कुल बिरामीको संख्या 4021 पुगेको छ। साउन 7 मा लकडाउन खुलेर अवजात खुकुलो भएपछि महामारी व्यापक फैलिएको मन्त्रालयको निष्कर्ष छ। सुरुवातका चरणमा काठमाडौँ उपत्यका भित्र बाहिरबाट जहाँ संक्रमण अलि बढी छ त्यहाँबाट आउने व्यक्तिहरूमा संक्रमण देखिरहेको अवस्था थियो भने अहिले पछिल्लो चरण चाहिँ घरभन्दा बाहिर निस्किने
तर उपत्यकाभन्दा बाहिर नजाने व्यक्तिहरूमा पनि सङ्क्रमण बढी भइरहेको अवस्था देखिन्छ। अहिले पछिल्लो सङ्क्रमणले चाहिँ जनसङ्ख्या धेरै भएको, जनघनत्व पनि धेरै भएको र यही जुन हाम्रो आवत जावतको प्रक्रियाहरू, हाम्रो काम पेसा व्यवसायले जानै पर्ने वर्गहरू पनि निस्किने क्रममा चाहिँ सङ्क्रमण लिएर घर आउने हो कि भन्ने जस्तो अवस्था हुने गरी अहिले पछिल्लो समय देखिएको छ। यसले अस्पतालमा भर्ना गर्नुपर्ने लक्षण भएका व्यक्तिहरूको अनुपात पनि बढाइरहेको छ भने आइसियु भेन्टिलेटरमा राख्नुपर्ने अनुपात पनि बढिरहेको देखिन्छ। उपत्यकाभरिमा 40 लाख भन्दा बढीको बसोबास रहेकोमा 25 लाखको हाराहारी त काठमाडौँ जिल्लामै छ। यहाँ हरेक 1 वर्ग किलोमिटरमा 20,000 मानिस बस्छन्। यति सघन बसोबास भएको समुदायमा सङ्क्रमण रोक्नका लागि गर्नुपर्ने तयारी नै नगर्नु पहिलो कमजोरी बनेको छ। बाहिरबाट आएका व्यक्तिलाई क्वारेन्टाइनमा नराखी सिधै समुदायमा पठाउँदा सङ्क्रमण सजिलै समुदायमा पुग्यो। प्रहरी मुख्यालयदेखि अख्तियार, अदालत र व्यापारिक प्रतिष्ठानमा ठुल्ठुलो समूहमा सङ्क्रमण देखिनुले सावधानीमा ध्यान नपुगेको देखाउँछ। स्वास्थ्यको रिसोर्स चाहिँ 60% स्रोत साधन, 60% अस्पतालका सहाय्य, 60% चिकित्सक, 60% नर्स काठमाडौँमै छन्। यसलाई प्रयोग गरेर हामीले चाहिँ यो व्यापक खोजी गर्नुपर्छ। यो चाहिँ ज्वरो आएका, खोकी लागेका, सास फेर्न गाह्रो भएका बिरामीहरूको बरु चाहिँ टेलिफोनबाट विवरण माग्दै घर घरमा स्वास्थ्य टोली खटाएर चाहिँ उहाँहरूको चाहिँ यदि चाहिँ नमुनाहरू सङ्कलन गर्न सकेको भए यो चाहिँ अनि चाहिँ हामीले अलि नमुना सङ्कलन गरेर पोजिटिभ आउन बित्तिकै त्यसको त फाइदा छ नि त। हामीले चाहिँ त्यसबाट हुने सङ्क्रमणलाई चाहिँ हामीले रोक्न सक्छौँ। काठमाडौँमा देखिएको सङ्क्रमणको यो दरले स्थिति अरू बिग्रिने सङ्केत गरिरहेको छ। समुदाय स्तरमा परीक्षण व्यापक बनाएर सङ्क्रमितलाई अलग्गै राखी हेरचाह गर्न अझै ढिला गरिएमा परिणाम सोचेभन्दा निकै भयानक हुन सक्छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। काठमाडौँ उपत्यकाभित्र निषेधाज्ञा एक साता थप गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले भदौ 3 गते जारी गरिएको निषेधाज्ञालाई भदौ 17 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। उनीहरूले क्वारेन्टिन र आइसोलेसन सेन्टरको व्यवस्थापनको लागि नगर प्रमुखसँग पनि छलफल गरेका थिए। भदौ 16 गतेदेखि अन्तर्राष्ट्रिय उडान पनि सुरु हुन लागेकाले विदेशबाट आउनेलाई राख्ने क्वारेन्टिनको व्यवस्थापन गर्न पनि एक साताको लागि निषेधाज्ञा थप्नुपर्ने ठहर उपत्यकाका 3 प्रमुख जिल्ला अधिकारीले गरेका छन्। निषेधाज्ञाका कारण उपत्यकाका बजार खुलेका छैनन् भने आवतजावतमा कडाई गरिएको छ। खाद्यान्न ढुवानी, स्वास्थ्य सेवा, औषधि पसल, सञ्चार लगायत अत्यावश्यक सेवा मात्रै कडा निगरानीका बीच सञ्चालन गर्न दिइएको छ। दात्री निकायबाट सञ्चालित कृषि अनुदानका कार्यक्रममा व्यापक भ्रष्टाचार भएको तथ्य उजागर भएको छ। आफ्नो सहायतामा सञ्चालित करिब 5 अर्ब रुपियाँको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टमा अधिकांश रकम घोटाला भएको छानबिन प्रतिवेदन सार्वजनिक गर्दै विश्व बैंकले यसमा कारबाही गर्न नेपाल सरकारलाई पत्राचार नै गरेको छ। कृषकको जीवनस्तर उकास्न विश्व बैंकले सरकारलाई सहयोग उपलब्ध गराएपछि 2066 सालदेखि 2075 सालसम्म प्याक्ट परियोजना सञ्चालनमा थियो। दात्री निकायको सहयोगमा सरकारले कृषकलाई अनुदान दिने गरी आयोजना सुरु भएपछि कृषकको जीवनस्तर उकासिने अपेक्षा गरिएको थियो। तर विडम्बना, गरिब कृषकको जीवनस्तर उकास्ने गरी आएको अनुदान रकम सरकारी कर्मचारी र नक्कली किसान बीचको मिले मतोमा हिनामिना भएको तथ्य स्वयं अनुदान प्रदायक संस्था विश्व बैंकले बाहिर ल्याएको छ। साना किसानको क्षमताको विकास गरी कृषि व्यापार प्रणालीको सुधारका लागि उपलब्ध गराइएको झण्डै 5 अर्ब रुपियाँ भ्रष्टाचार गरेरै सकाएको बैंकको छानबिनले देखाइसकेको छ। त्यही छानबिनका आधारमा कारबाही अघि बढाउन बैंकले नेपाल सरकारलाई पत्र नै पठाएको छ। छानबिनले प्याक्ट परियोजनामा हाली मुहाली भएकाहरूले नक्कली फर्म खडा गर्नुका अतिरिक्त आफ्नै परिवारका सदस्य र निकटस्थहरूलाई जथाभावी अनुदान रकम बाँडेको पाएको थियो। कतिसम्म भने परियोजनाले कार्यालय सञ्चालन, सामग्री तथा सवारी साधन, वैदेशिक भ्रमण र परामर्शमा मात्र 40% अर्थात् 1 अर्ब 98 करोड 64 लाख रुपियाँ खर्च गरेको छानबिन प्रतिवेदनले औल्याएको छ। लाभग्राही सूचीमा समावेश गरिदिने प्रलोभन देखाई परियोजनाका कर्मचारीले कृषकको अनुदान समेत लिएको खुलासा समेत प्रतिवेदनले गरेको छ।
प्याक्टका पूर्व परियोजना निर्देशक इन्द्रकान्त झा, परियोजनाका ललितपुर जिल्लाका पूर्व प्रमुख वासुदेव शर्मा तथा मूल्याङ्कन तथा अनुगमन विशेषज्ञ चिरञ्जीवी अधिकारीले लाभग्राहीसँग घुस मागेको प्रमाण भेटिएको पनि प्रतिवेदनमा उल्लेख छ। यता कृषि मन्त्रालयले पनि प्याक्ट परियोजनामा अनियमितता भएको स्वीकार गरेको छ। प्रश्न उठेको के हो भने बेला बेलामा हाम्रा कोही परियोजनाहरूमा प्रश्न उठेको चाहिँ त्यहाँ लगेको अनुदान चाहिँ सही हिसाबले चाहिँ त्यसको परिचालन भएन र त्यो सही मान्छेले पाएन भन्ने कुरा हो। र यो इस्यु आइसकेपछि यो इस्युहरू आइसकेपछि हामीले यो 8-10 वर्ष यसरी प्र्याक्टिस गऱ्यौँ। यो विधिलाई अहिले हामीले रिभ्यू गरेका छौँ। यो पछिल्लो समय चाहिँ हामीले यो विधिमा चाहिँ अलिकति केही क्वेसनहरू पनि उठे। आयोजनामा व्यापक भ्रष्टाचार भएको उजुरी विभागीय मन्त्रालयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म नै पुगेको भए पनि ती निकायले चासो नै नदेखाएपछि विश्व बैंक आफैले छानबिन गरी आवश्यक कदम चाल्न नेपाल सरकारलाई पत्राचार गरेको हो। दात्री संस्था विश्व बैंकको यो कदमले संवैधानिक अङ्ग अख्तियार, संसदको सार्वजनिक लेखा समिति र राष्ट्रिय सतर्कता केन्द्र जस्ता निकाय निष्प्रभावी मात्र होइन निरीह भएको प्रमाणित गरिदिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्रहरू पनि छन्। उनीहरूले पनि अब यो भनौँ न प्रशासनिक क्षेत्रमा जसरी उनीहरूका काम कारबाही चाहिँ नि क्रियाशील छ भनेदेखि चाहिँ नि यो प्राविधिक पाटोको क्षेत्रमा त्यो पनि पछिल्लो दिनमा कृषिका क्षेत्रहरूमा चाहिँ नि उनीहरूको एउटा नजर पनि कमै पुगेको र उसले पनि भनौँ न सही किसिमले यसलाई जाँच पडताल गर्न नसकेको अवस्था रहेको छ। कृषि अनुदान दुरुपयोग भएको यो त एउटा उदाहरण मात्र हो। महालेखा परीक्षकको ताजा प्रतिवेदनले कृषि सम्बन्धी परियोजनाका नाममा भित्रिएको 34 अर्ब रुपियाँमाथि प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सत्तारूढ दल नेकपा एकताको झण्डै 2.5 वर्ष यता अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालके व्यक्तिगत मोलमोलाई र लेनदेनको वरिपरि घुमेको छ। अहिलेसम्म समायोजनकै काम पूरा नगरेको नेकपा अन्य कमिटीहरू अस्तित्वमा त छन् तर ती सक्रिय छैनन्। अध्यक्ष द्वयले नै सबैजसो निर्णय आफै नभए सचिवालयमा सीमित गरेका छन्। त्यसमा पनि अप्ठ्यारो परे आफू अनुकूल कार्यदल बनाउने प्रवृत्ति देखिएको छ। पूर्व एमाले र पूर्व माओवादी केन्द्रबीच 2075 जेठ 3 गते एकीकरण भएपछि नेकपाका केन्द्रीय र स्थायी समितिका बैठक जम्मा 2 पटक बसेका छन्। त्यसबाहेक अधिकांश निर्णय 2 अध्यक्ष र बढीमा 9 सदस्यीय सचिवालयबाट गरिएका छन्। कतिसम्म भने असार 10 गते सुरु भएको स्थायी समिति बैठकमा नेतृत्वको सङ्घर्ष उत्कर्षमा पुगेपछि बैठक नै अलपत्र पारियो। स्थायी समितिमा उठेको विवाद स्थायी समितिबाटै सल्टाउनु पर्छ भन्ने नेताहरूले ठानेनन्। बरु 2 अध्यक्ष बसेर महासचिवको सम्झौतामा कार्यदल बनाए। कार्यदलको वैधता र कार्यदेशमा प्रश्न उठेपछि मात्र सचिवालयबाट अनुमोदन गरियो। त्यस्तै केन्द्रीय कमिटीले नै चैतमा एकता महाधिवेशनको मिति तोके पनि अहिले कार्यदलबाट सुझाव लिएर चैतकै अन्तिम सातालाई प्रस्ताव गरिएको छ। भागबण्डा र शक्ति बाँडफाँडमा 2 अध्यक्ष प्रभावी भएका छन् भने अरू वैधानिक संयन्त्र र कार्यकारी अङ्गको उपेक्षा गरिएको छ। विधि पद्धति मिचिएको छ। राजतन्त्र पार्टीमा स्थापित भएको छ। 2 जना राजा पार्टीमा हावी भएका छन्। पार्टीका अरू सबै संयन्त्रहरू चाहिँ गोल चक्करमा फँसिया छन्। अब नेताहरूलाई यसो करायो पार्टी नै टुट्न खोज्छ। पार्टी टुटाउनु पनि भएको छैन। नटुटायो फेरि नेतै हावी हुन्छ। नेकपाको निर्णय प्रक्रिया हेर्दा 2 अध्यक्षको व्यक्तिगत स्वार्थ जहाँ मिल्छ त्यही नै पार्टी पद्धति हो भन्ने स्थापित गर्न खोजिएको देखिन्छ। कार्यदलले एकता महाधिवेशनसम्म पार्टीका सबै निर्णय अध्यक्ष द्वयको सहमति भन्दा दायाँ बायाँ नगर्न सुझाव दिनु झन् आश्चर्य लाग्दो छ। तेस्रो व्यक्ति उठ्न खोजे एकले अर्कोलाई सघाउने रणनीतिले नेकपालाई विधि र पद्धतिमा होइन व्यक्तिवादमा चलाउन खोजेको देखाउँछ। सारा पावर एकजनामा केन्द्रित भएको छ। उसले म केन्द्र समिति बैठक डाक्दिनँ भन्दाखेरि नडाकेर पनि भएको छ। म स्थायी समितिको बैठकमा आउँदिनँ भन्दाखेरि नआएर पनि भएको छ। र अर्को अध्यक्ष फेरि चाहिँ 2 जना मिलेर कुराकानी गरे पछाडि बाँकी सारा समिति बाँकी सारा कार्यकर्ताहरूलाई बाइपास गरे पनि भएको छ भन्ने बेलामा कम्युनिस्ट पार्टी सामूहिक निर्णय प्रक्रियामा चल्नुपर्छ भन्ने
तर महत्त्वपूर्ण निर्णय व्यक्तिगत चोचोमोचोका आधारमा लिने सिलसिलाले पार्टी पद्धतिको सम्वर्धन गर्छ कि झन भत्काउँछ, त्यसतर्फ पनि एकपटक सोच्ने हो कि? कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। संक्रमण दर दिनानुदिन बढिरहँदा नेपालमा मृतकको संख्या समेत बढिरहेको छ। विशेष गरी दीर्घरोगी तथा वृद्धाहरूको मृत्युदर अन्य मुलुकको तुलनामा नेपालमा बढी देखिएको छ। संक्रमण रोक्न सूक्ष्म तवरले काम नगर्ने हो भने परिस्थिति नियन्त्रण बाहिर जाने विज्ञहरूको चेतावनी छ। नेपालमा बुधबार दिउँसोसम्म लगभग 34,500मा संक्रमण पुष्टि हुँदा 175 जनाको ज्यान गइसकेको छ। मंगलबारसम्मको तथ्याङ्क केलाउँदा 164 मृतक मध्ये 72 जना 60 वर्ष उमेर कटेकाहरू छन्। कुल मृतकको 43% भन्दा बढी हो, जबकि संक्रमण दर अन्य समूहको तुलनामा वृद्धमा कम छ। 34,000 बिरामी मध्ये 60 वर्ष कटेका जम्मा 1244 जना छन्। यसमा पनि 60 देखि 70 वर्षका 809 जना, 70 देखि 80 उमेरका 347 र 80 वर्ष कटेका 88 जना छन्। बिरामीको तुलनामा 60 वर्ष माथिकाको मृत्युदर झण्डै 6% छ, जबकि कुल संक्रमितको तुलनामा मृत्युदर 1% भन्दा कम छ। दीर्घरोगी र वृद्ध जनसङ्ख्यालाई सुरक्षित राख्ने रणनीतिको अभावमा बढी क्षति भइरहेको विशेषज्ञहरूको बुझाइ छ। अब यसलाई संसारबाट निमिट्यान्न पार्न लगभग नसकिने अवस्था पुगिसकेको छ। एक ठाउँमा निमिट्यान्न पारे पनि अर्को ठाउँबाट पुनः संक्रमितहरूको आगमन भएर अथवा सरेर आएर फेरि समाजमा यो रोग फैलिने सम्भावना उत्तिकै रहने गर्छ। नेपालकै आँकडा हेर्ने हो भने करिब 15 लाख माथि हामीहरूकोमा वृद्धहरूको संख्या छ। यदि वृद्धहरूमा औसतमा 10% मात्रको पनि संक्रमण हुनु भएको खण्डमा चाहिँ हामीहरूकोमा 1.5-2 लाख व्यक्तिहरूमा चाहिँ संक्रमण फैलिने सम्भावना रहन्छ। अहिले हामीहरूले देख्दाखेरि त्योभन्दा कैयौँ गुणा बढी मृत्युदर देखिरहेको छ। यदि त्यो कायमै रहने हो भने नेपालमा आगामी महिनामा केही हजारौं मानिसहरूको चाहिँ मृत्यु कोरोनाका कारण हुने देखिन्छ। संक्रमणको सुरुवाती चरणमा नै वृद्ध तथा अन्य रोगका बिरामीलाई बढी हेरचाह गर्नुपर्ने विश्व स्वास्थ्य संगठनको सुझाव थियो। तर सरकारले जोखिमको सही विश्लेषण र समुदायलाई सूचित गर्न नसकेकाले यो स्थिति आएको विज्ञहरूको टिप्पणी छ। तर सम्पर्क पहिचान, परीक्षण र प्रभावकारी आइसोलेसन तथा क्वारेन्टिन अनि संक्रमितलाई उपचार गर्ने छुट्टै अस्पतालको व्यवस्था नहुँदासम्म यो क्षति कम गर्न सकिने छैन। एकदमै धेरै ध्यान टेस्टिङमै गयो र टेस्टमै हामी यति चुक्यौँ, यति पछाडि पर्यौँ कि त्यस पछाडिका अरू संक्रमण नियन्त्रणका कडीमा फोकस गर्ने उहाँहरूलाई जागरुकता पनि भएन र त्यो गर्नुपर्छ भन्ने एउटा चेतना पनि भएन। त्यो धेरैजनाले धेरैचोटि भन्दा पनि त्यो भित्रैका मान्छेले, हामी बाहिरका मान्छेले चाहिँ धेरै बोल्यौँ। तर यो जुन सरकारी संयन्त्रभित्र यो इडिसिडी अथवा यो विज्ञ सल्लाहकारहरू जो छन् उनीहरूले यो कुरा नबुझेको कारणले र उनीहरूले बुझाउन नसकेको, मनन नगरेको कारणले चाहिँ यो नीति निर्माण तहमा यो गएन र हामी कन्ट्याक्ट ट्रेसिङ र यसमा पछाडि पर्यो भन्ने चाहिँ मेरो बुझाइ हो। नेपालमा कुल जनसङ्ख्या मध्ये 30 लाख हाराहारीमा वृद्ध छन्। अहिलेकै दरमा मृत्यु हुने हो भने यस समूहका 1 लाख मात्रै पनि संक्रमित हुँदा 5,000 भन्दा बढीले ज्यान गुमाउने छन्। त्यसैले मानवीय क्षति कम गर्ने हो भने वृद्धलाई संक्रमणबाटै जोगाउने गरी विशेष सावधानी जरुरी छ। कान्तिपुर समाचारका लागि शर्मिला खनाल, काठमाडौँ। काठमाडौँ निजगढ जोड्ने राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक प्रारम्भ बिन्दुको टुङ्गो अझै लाग्न सकेको छैन। ललितपुरको खोकना र बुङमती भन्दा फरक स्थानबाट प्रारम्भ स्थान हुनुपर्ने मागका कारण अनिश्चित छ। अझ पार्टी नेताहरूको दोहोरो भूमिकाले यसलाई झनै गिजोलेको छ। काठमाडौँ उपत्यकालाई तराई जोड्ने द्रुत मार्ग ललितपुरको खोकनाबाट प्रारम्भ हुने डिपिआरमा उल्लेख छ। डिपिआर अनुसार नेपाली सेनाले द्रुत मार्गको काम प्रारम्भ गरिसकेको छ। तर प्रारम्भ स्थान आफू अनुकूल नभएको भन्दै स्थानीयले विरोध गरेका छन्। खोकना तथा बुम्मतीबाट ट्र्याक प्रारम्भ गर्दा सांस्कृतिक सम्पदा नष्ट हुने उनीहरूको तर्क छ। यी दुवै स्थानभन्दा टाढा डुकुछापमा ट्र्याकको प्रारम्भ स्थान बनाउनु पर्ने उनीहरूको माग छ। स्थानीयको विरोधमा नेकपाका केन्द्रीय स्तरका नेता नै साथ दिएका छन्, जसका कारण प्रारम्भ स्थान
र मुआब्जाको विषय अझै टुङ्गो लाग्न सकेको छैन। नेकपाका नेताले भोटको राजनीति गर्न दोहोरो भूमिका निर्वाह गरिरहेको स्थानीयको आरोप छ। खास गरी यस क्षेत्रकै सांसद पम्फा भुषाल लगायतका नेता सिंहदरबारमा गएर विकासका काम रोकिनु हुँदैन भन्दै परियोजना अघि बढाउन जोड दिने अनि स्थानीयसँग गएर विरोधमा मिसिने दोहोरो भूमिकामा देखिएको उनीहरूको भनाइ छ। यहाँ खोकनामै आउनुको इन्ट्रेस्ट के हो, राजनीतिक नेतृत्वमा बसिरहेको र यो जनप्रतिनिधिहरूको इन्ट्रेस्ट के हो भन्ने कुरा चाहिँ हाम्रो ठम्याइ हो। यो यसमा चाहिँ उहाँहरूले हामीलाई ठम्ठमाएर सरकारलाई मतलब यो यसरी नै जाने त्यसरी नै जाने भन्ने किसिमले उहाँहरूले दोहोरो चरित्रको भूमिका खेलिरहेको हो भन्दा यो उहाँको लागि एकदमै नराम्रो साबित हुन्छ र हामी हाम्रो आफ्नो ठाउँको थलोको लागि चाहिँ हामी कुनै पनि हदसम्म हामी जान चाहेका छौँ। यता डिपिआर अनुसार नै काम अघि बढ्नेमा नेपाली सेना ढुक्क छ। मुआब्जाको विषय सरकारले टुङ्गो लगाउनु पर्ने सेनाले जनाएको छ। 2079मा निर्माण सम्पन्न गर्ने लक्ष्य सहित काम सुरु गरेको सेनाले खोकनामा डिपिआर अनुसार काम अघि बढाउन भने सकेको छैन। परियोजनाको मुख्य चासोको विषय भनेको डिपिआरमा उल्लेख भए बमोजिमको अलाइनमेन्टको आधारमा परियोजनालाई चाहिँ सम्पन्न गर्न आवश्यक पर्ने जमिन उपलब्ध भएमा हामी चाहिँ त्यसमा काम गर्न सक्छौँ। त्यसभन्दा बाहेकको अन्य स्थानमा हामीले क्रमशः प्रगति गरिरहेका छौँ। हामीले छनौट गरेको अन्तर्राष्ट्रिय परामर्शदाताको मुख्य टिम लिडरलाई पनि हामीले लिएर आएर फिल्ड भिजिटको कार्य पनि गरिसक्यौँ भनेदेखि यो साइट सर्वेको काम पनि सुरु भइसकेको छ। ललितपुरको खोकनाबाट बाराको निजगढसम्म करिब 72 किलोमिटर मार्ग बनेपछि झन्डै 1 घण्टामा काठमाडौँबाट तराई पुग्न सकिनेछ। यसले आर्थिक सामाजिक क्षेत्रमा रूपान्तरणकारी भूमिका खेल्ने अपेक्षा छ। तर डिपिआर अनुसार काम गर्न नदिने र विषय सल्टाउनु पर्ने नेताहरूले नै दोहोरो भूमिका खेल्ने हो भने यस राष्ट्रिय गौरवको आयोजनाको भविष्य पनि अनिश्चित बन्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ पर्वतराज घिमिरे, ललितपुर। अखाद्य चिनीलाई गुणस्तरयुक्त भनेर बजारमा पठाउन अनुमति दिएकोमा सरकारी छानबिनले दोषी देखाइएकी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक मनिता जोशी वैद्यलाई जिम्मेवारीबाट हटाइएको छ। विवादित महानिर्देशक जोशीलाई कर्णालीको कृषि मन्त्रालयमा सरुवा गरिएको हो। महोत्तर स्थित जलेश्वर भन्सारमा गत फागुनमा आइपुगेको 72,000 किलो चिनी म्याद गुज्रिएर उपयोगहीन प्रमाणित भएपछि मातहतको कार्यालयले बजारमा नपठाउन भनेको थियो। तर विभागकी महानिर्देशक जोशीले गुणस्तरयुक्त भन्दै बजारमा पठाउन अनुमति दिएकी थिइन्। गुणस्तरहीन दुग्धजन्य पदार्थमा समेत जोशीले व्यापारीको स्वार्थमा काम गरेको निष्कर्षसहित कृषि मन्त्रालयकै छानबिन समितिले कारबाही गर्नुपर्ने प्रतिवेदन दिएको थियो। तर कृषि मन्त्रालयले कारबाही गर्नुको साटो प्रतिवेदन नै गुपचुप राखेको छ। यस वर्षदेखि नर्सिङ, एचए, फार्मेसी लगायत स्वास्थ्य शिक्षाका प्रवीणता प्रमाणपत्र तहका कुनै पनि कार्यक्रम विश्वविद्यालय र प्रतिष्ठानहरूले सञ्चालन गर्न नपाउने भएका छन्। त्यस्तै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी अन्तर्गत सञ्चालित प्रमाणपत्र तहभन्दा मुनिका कार्यक्रम पनि खारेज भएका छन्। चिकित्सा शिक्षा आयोगको हालै बसेको बैठकले यो निर्णय गरेको हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका 3वटा क्याम्पसले वर्षेनी प्रवीणता प्रमाणपत्र तह नर्सिङमा 135 जना विद्यार्थी भर्ना लिन्थे। ती क्याम्पसले यही वर्षदेखि यस कार्यक्रमका लागि विद्यार्थी भर्ना नलिने भएका छन्। त्रिविकै महाराजगञ्ज नर्सिङ क्याम्पसले भने अघिल्लो वर्षबाटै यो कार्यक्रम हटाइसकेको छ। त्यस्तै 4वटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले पनि यो वर्षबाट नर्सिङ, एचए, फार्मेसी लगायत प्रमाणपत्र तहका स्वास्थ्य शिक्षामा नयाँ भर्ना लिन पाउने छैनन्। कक्षा 12सम्मलाई विद्यालय शिक्षा बनाइएकाले विश्वविद्यालय र प्रतिष्ठानका प्रमाणपत्र तहका शैक्षिक कार्यक्रम फेज आउट गर्ने नीति अनुरूप नयाँ भर्नामा रोक लगाइएको छ। प्रमाणपत्र तहको कार्यक्रमहरू विश्वविद्यालय र प्रतिष्ठानहरूले अब पठन पाठन भर्ना नलिने भन्ने निर्णय भएको हो। अब यो चाहिँ विद्यालय तहको पठन पाठन हो। विद्यालय तहको पठन पाठन अब युनिभर्सिटी र प्रतिष्ठानले नगर्ने र त्यो चाहिँ कार्यक्रमहरू सिटिभिटी अन्तर्गत गर्ने भन्ने निर्णय हो। सिटिभिटी अन्तर्गत भने नर्सिङ, एचए, फार्मेसी लगायतका 3 वर्षीय कार्यक्रम निरन्तर चल्नेछन्।
यसबाहेक अनमी, सिएमए, ल्याब एसिस्टेन्ट, आयुर्वेद, अकुपन्चर जस्ता 18 महिने कार्यक्रम भने सिटिभिटीबाट पनि हटाइएका छन्। देशभरका 137वटा शैक्षिक संस्थाले 238वटा यस्ता कार्यक्रम सञ्चालन गर्दै आएका छन्। वर्षेनी 8000 को हाराहारीमा नयाँ जनशक्ति उत्पादन हुन्छन्। सिएमए, अनमी, ल्याबोरेटरी एसिस्टेन्ट, आयुर्वेदतिरको वैद्य लगायतका स्वास्थ्यका अरू विधाहरू छन् र ठुलो सङ्ख्यामा चाहिँ नर्सिङको अनमी र सिएमएको पढाइ हुने गर्दथ्यो। त्यो पढाइहरू अब यो निर्णय पछाडि भएर नलिने भन्ने निर्णय भयो। प्रमाणपत्र तह मुनिका स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने शैक्षिक संस्थाले माथिल्लो कक्षा सञ्चालनका लागि मापदण्ड पुरा गरे स्तरोन्नति भने गर्न पाउनेछन्। अहिलेसम्मको अवस्थामा आउँदाखेरि ग्रामीण क्षेत्रमा काम गर्ने भनेको साँच्चै काम गर्ने भनेको यही स्वास्थ्यकर्मी व्यक्तिहरूले हुन् र उनीहरूको स्तर उन्नति गर्ने हो भने हाम्रा कुन कुन कार्यक्रमको कुनको माथिल्लो तह चलाउनको लागि पूर्वाधार निर्देशिका बमोजिम तोकिएको मापदण्ड पुरा गरेको अवस्थामा यो कार्यक्रम दिन सकिन्छ भन्ने चाहिँ हाम्रो नीतिगत निर्णय भए पछाडि हामी अगाडि बढ्छौँ। स्वास्थ्य मन्त्रालयले प्रमाणपत्र तह मुनिको स्वास्थ्य शिक्षा हासिल गरेको जनशक्तिलाई रोजगारी नदिने निर्णय यसअघि नै गरिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवालका साथ नारायण किलम्बु, काठमाडौँ। अन्य क्षेत्रमा लगानीका सम्भावना नभएको र बैंकमा अधिक तरलता भएपछि केही दिनदेखि शेयर बजारमा लगानीकर्ता ओइरिएका छन्। निषेधाज्ञाका बीच अनलाइनबाट भएको कारोबारमा सोमबारदेखि दैनिक 2 अर्ब हाराहारीको व्यापार भइरहेको छ। काठमाडौँ उपत्यका लगायत देशका प्रमुख शहरी क्षेत्रमा निषेधाज्ञाका कारण व्यापार व्यवसाय ठप्प छ। महामारीले 6 महिनादेखि लगानीको वातावरण बिग्रै छ। लगानीकर्ता पर्ख र हेरको अवस्थामा छन्। लगानीको सम्भावना अत्यन्तै सीमित भएपछि लगानीकर्ताहरू अहिले शेयर बजारतिर आकर्षित भएका छन्। त्यसैले गत 1 सातादेखि शेयर बजार पनि निरन्तर उकालो चढिरहेको छ। अघिल्लो बुधबार 1393 अङ्कमा रहेको बजार अहिले 69 अङ्कले बढेर 1462 अङ्कमा आइपुगेको छ। अझ 3 दिनदेखि त बजारमा 2 अर्ब रुपियाँ बराबरको कारोबार भइरहेको छ। जस्तो बुधबार मात्रै 2 अर्ब 65 करोडको कारोबार भयो। बैंक तथा वित्त संस्थाले बाँड्ने लाभांश प्राप्त गर्न र सस्तिएको ब्याज दरको मौका उठाउँदै लगानीकर्ता बजारमा प्रवेश गरेकाले कारोबार बढेको हो। निषेधाज्ञा या लकडाउनको कारणले प्राय व्यावसायिक क्षेत्रहरू बन्द रहेको अवस्था छ र लगानीकर्ताहरू भएको तरल पुँजीलाई शेयर बजारमा लगानी गर्न तत्पर रहेको अथवा शेयर बजारतिर केन्द्रित भएको देखिन्छ। दोस्रो कारण चाहिँ बैंक वित्तीय संस्थामा बढेको तरलता र घट्दो ब्याज दर हो र बैंक वित्तीय संस्थाहरूले पनि मार्जिन कर्जाहरू बढाइराखेको अवस्थाको कारणले पनि शेयर बजार नेप्से परिसूचक र कारोबार रकम दुईटै बढेको छ। शेयर बजारको कुल कारोबार मध्ये अहिले 81% भन्दा माथि अनलाइनबाटै भइरहेको छ। बाँकी लगानीकर्ताले ब्रोकरलाई फोन मार्फत अर्डर गरिरहेका छन्। नेपाल स्टक एक्सचेन्जका अनुसार लकडाउन हुनु अघि चैत महिनामा 20,000 लगानीकर्ताले अनलाइनबाट कारोबार गर्थे भने अहिले त्यो संख्या बढेर 70,000 पुगेको छ। पहिलो त कारोबार रकम बढ्नका लागि लगानीकर्ताहरू सजिलै घरमै बसेर शेयर कारोबार गर्ने जुन प्लेटफर्म सहज भएको छ, सबैको पहुँचमा पुगेको छ, त्यो कारणले गर्दा पनि अहिले कारोबार बढेको हो। अनि अर्को कुरो के भने तपाईको बैंक वित्तीय संस्थाको अहिले तरलता पनि अलिकति बढेको हुनाले शेयरमा लगानीकर्ताले लोनको सुविधा बढी पाउनु भएको छ र अब पैसाको लागत पनि कम परेको छ। त्यो कारणले पनि तपाईको कारोबार बढेको हो। त्यसपछि अर्को के छ भने अहिले अब संसारभरि नै यो कोभिडको लहर चलेको हुनाले कोभिडको कारणले गर्दाखेरि अन्यत्र कारोबार नभएको उद्योग व्यवसाय अब जस्तो सबै पसलहरू तपाईँ देख्नुभयो बन्द छन्। यति बेला कुल शेयर लगानीकर्ताको संख्या 16,90,000 छ। त्यसमध्ये 73,300ले दोस्रो बजारमा एक्टिभ कारोबार गर्छन्। त्यसमा पनि अधिकांश अनलाइन प्रयोगकर्ता छन्। एक्टिभ प्रयोगकर्ताहरू अनलाइनमै भएकाले शेयर कारोबार पनि उच्च भइरहेको हो। कान्तिपुर समाचारका लागि सुधिल पोखरेल, काठमाडौँ।
राष्ट्रिय वाणिज्य बैंकको आज बस्ने भनिएको सञ्चालक समितिको बैठक स्थगित भएको छ। बैठक स्थगित भएपछि सरकारले विवादित सञ्चालक उपेन्द्र कोइरालालाई अध्यक्ष चयन गर्ने कार्यसूची पनि प्रभावित भएको छ। आजको बैठकमा कोइरालालाई अध्यक्ष चयन गरी राष्ट्र बैंकलाई जानकारी गराउने कार्यसूची थियो। कोइरालालाई सञ्चालक नियुक्त गर्ने निर्णय विवादित भएपछि बैठक स्थगित भएको स्रोतले जनाएको छ। अर्थमन्त्री युवराज खतिवडाले कोइरालालाई नियुक्त गरेका हुन्। कोइराला रक्षामन्त्री ईश्वर पोखरेलका सम्धी हुन्। उनी यसअघि नेपाल खाद्य संस्थान, आयल निगम, उच्च माध्यमिक शिक्षा परिषद हुँदै मध्य पश्चिमाञ्चल विश्वविद्यालयमा राजनीतिक नियुक्ति पाइसकेका व्यक्ति हुन्। उच्च माध्यमिक शिक्षा परिषदको उपाध्यक्ष छँदा उनीमाथि उत्तर पुस्तिका छपाईमा भ्रष्टाचार गरेको आरोप लागेको थियो। बैंकका अधिकारीहरूले भने सञ्चालक समितिका सदस्यहरूको समय नमिलेका कारण बैठक स्थगित गरिएको बताएका छन्। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। आमाको हत्यामा संलग्नको खोजी र कारबाहीको माग गर्दै सर्लाहीकी 2 दिदीबहिनी प्रदेश नम्बर 2 को मुख्यालय जनकपुर धाममा भौतारी रहेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीमा जाहेरी दिएको महिनौ बितिसके पनि घटनाबारे अनुसन्धान नभएको उनीहरूको आरोप छ। आमाको हत्यापछि असुरक्षा महसुस गर्दै उनीले खरै छाडेका छन्। सर्लाहीकी हरिपूर्वाकी 28 वर्षीय सविता र 22 वर्षकी आशा कुमारी यादव आमाका हत्यारालाई कारबाहीको माग गर्दै 5 महिनादेखि भौतारी रहेकी छिन्। सविता र आशा तत्कालीन हरिपूर्वाका गाविस अध्यक्ष नागो राई यादवकी छोरी हुन्। बुबाको क्यान्सरका कारण ज्यान गएपछि यी दिदीबहिनी आमाको सहारामा थिइन्। तर आमा कौशल्या देवी यादवको अपहरणपछि हत्या भयो। अपहरणमा संलग्नको खोजी र कारबाही नभएपछि विभिन्न निकायमा धाइरहेकी यी दुवै दिदीबहिनी आफू पनि असुरक्षित रहेको बताउँछन्। त्यहाँ बस्दाखेरि भन्छ यहाँ आउँछ भने उनीहरूलाई पनि मारिदिन्छु रे, आमालाई मारिदिए उनीहरूलाई पनि मारिदिन्छ अनि सबै सम्पत्ति हामीहरूलाई नै हुन्छ। सम्पत्तिको लागि यस्तो गरिरहेछ उनीहरूले। हजुर, त्यही भएर यहीँ बसिरहेछु हामी। उनका बुबा राईले छोरा पाउने आशमा महोत्तरी श्रीपुर कबिलासाकी मनपूर्णी देवी यादवसँग दोस्रो बिहे गरेका थिए। कान्छी आमा मनपूर्णीसँग जिल्ला अदालत सर्लाहीमा 7 वर्षदेखि दिदी बहिनीको अंश मुद्दा चलिरहेको छ। अदालतमा मुद्दा विचाराधीन रहेकै बेला अपहरण भएको 2 दिनपछि कौशल्याको शव सीमावर्ती सीतामढी जिल्लाको मलाहीमा गएको चैत 1 गते फेला परेको थियो। यो जघन्य अपराध हो, एउटा एकल महिलाको हत्या भएको छ। यसलाई चाहिँ हामीले भारतीय काउन्टर पार्टसँग समन्वय पनि गरिरहेका छौँ र अनुसन्धान चलि नै रहेछ यस विषयमा र अहिले अपराधी पक्राउ पर्न सकेको अवस्था छैन। प्रदेश प्रहरी प्रमुखले दोषीमाथि चाँडै कारबाही हुने भने पनि अनुसन्धान प्रक्रिया नै शङ्कास्पद छ। उल्टै आरोपित मनपूर्णी देवी लगायतकाले ज्यान मार्ने धम्की दिएको दिदी बहिनीको आरोप छ। प्रहरीले भन्छ यसको टाइम छ 20 वर्ष नानी, त्यति नआत हामीहरूको काम छ, हामीहरू गरिरहेको छु, यसको टाइम छ 20 वर्ष। 20 वर्षभित्र हामी गरिहाल्छौँ नि, जे छ त्यो गरिहाल्छौँ नि, त्यही भनिराख्नु भएको छ। अनि आरोपीहरू त्यतिकै घुमिरहेछ मजाले? मजाले घुमिरहेछ त्यो मान्छेहरूले। झन् अझै भनिरहेछ कि एकजनालाई लगेछ, 2 जना छ, लकडाउनमा यो 2 जनालाई पनि खत्तम गरिदिन्छु रे। अंशभण्डा विवादकै कारण घटना भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटनापछि मनपूर्णी देवी यादव लगायत 6 जना विरुद्ध किटानी उजुरी पनि परेको छ। तर अपहरण र हत्याको गम्भीर अपराधमा प्रहरीको मौनता शङ्कास्पद छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न रहेको थियो, सरकारले अघिल्ला जिम्मेवारीमा क्षमता देखाउन नसकेका र विवादित व्यक्तिलाई किन दोहोर्याएर पद दिएको होला? ए, योग्य व्यक्ति नपाएर, बी, सम्बन्धको प्रभाव, र सी, योग्यता प्रणाली नै नभएर। जनमतको नतिजा यस्तो छ। ए, योग्य व्यक्ति नभएरमा 6%, बी, सम्बन्धको प्रभावमा 70% र सी, योग्यता प्रणाली नै नभएरमा 24%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कृषि अनुदानमा भएको भ्रष्टाचार राज्यका निकायहरूले किन नदेखेका होलान्? ए, खोजी नै नगरेर, बी, उजुरी नपरेर, र सी, मिलेमतोको परिणाम। जनमतको अन्तिम परिणाम भोलि
साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताका आवाज हामीले धनगढीमा सोधेका छौँ, निषेधाज्ञा र लकडाउन चाहिँ बढाइरहने तर भाइरस सङ्क्रमण भए नभएको विषयमा स्वास्थ्य परीक्षणको दायरा नबढाइदिनुलाई के भन्नुहुन्छ? जनताको आवाज। भारतबाट आउने व्यक्ति जो सयौंको संख्यामा आइरहेछन् ती संक्रमित नहोला भन्न सकिँदैन र तिनलाई नै चाहिँ व्यवस्थित रूपमा चाहिँ क्वारेन्टिन गरेर तिनको PCR परीक्षण नगरेर यदि तिनलाई सोसाइटीमा जान दिइन्छ, घरसम्म जान दिइन्छ भने यो लकडाउन महिनौं दिन गर्दा पनि कुनै पनि प्रभावकारी होला जस्तो देखिँदैन। लकडाउन गर्ने र जनता के भएको छ थाहा छैन के। जनता एकदमै दिनभरि गिट्टी कुटेर खाने मान्छे, एउटा ठेलामा सामान राखेर फलफुल बेचेर खाने मान्छेको अवस्था के छ त, हैन? र त्यो जनतासम्म पुगेको छ कि छैन भन्ने खालको कुरामा पनि वास्ता नगरेको जस्तो छ। खालि लकडाउनै मात्र गरेर हुनेवाला छैन। यसको सँगसँगै हाम्रो जुन सोसाइटीमा होस् या तल्लो तहसम्म हाम्रो जुन परीक्षणको दायरा छ त्यो दायरा चाहिँ बनाउनु पर्छ। पहिलो पटकको लकडाउनमा सरकारले सम्पूर्ण तयारी गर्नु पर्थ्यो। तयारी गर्न सकेन र फेरि दोहोऱ्याएर अहिले जनतालाई बन्धक बनाएर यो महामारी कन्ट्रोल हुने कुरा पनि छैन। विदेशबाट आएको मान्छेलाई, इन्डियाबाट आएको मान्छेलाई सरासर घर पठाइदिने। लकडाउन मात्रै बढाएर भन्ने जुन अब सरकारको जुन सोच भयो त्यो चाहिँ गलत भयो। हेर्नु, कमसेकम परीक्षण पनि बढाउनु पर्थ्यो। सुरक्षात्मक उपायहरू छन् ती अवलम्बन गर्ने र गराउने, अनि यो PCR चेक गर्ने दायराहरू बढाउने। इन्डियाबाट आउने व्यक्तिहरूलाई त्यतिकै छोड्ने हो भने यो लकडाउनको अथवा यो निषेधाज्ञाको कुनै महत्त्व छैन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।